नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने यो कार्यक्रमको श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र समसामयिक विषयमा कुराकानी गर्दैछौँ। नेपालको परिवर्तित राजनीतिक घटनाक्रम र त्यस पछाडि देखिएका विभिन्न खालका उतार चढावहरूसँगै अबको निकासका सन्दर्भमा विभिन्न ढङ्गले चर्चा र परिचर्चा भइरहेका छन्। यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ यो क्षेत्रका एकजना युवा अभियन्ता जो लामो समयदेखि खास गरी अर्थ राजनीतिका क्षेत्रमा पनि कलम चलाउँदै आउनुभएको छ, मणिकर कार्की आज हामी हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब यो परिवर्तित राजनीतिक घटनाक्रमपछि नेपालमा यो पोलिटिकल एउटा चाहिँ स्ट्यान्ड भन्ने हो कि अब यो एउटा इभेन्ट भयो होइन, यस पछाडि चाहिँ सबै खालका विषयवस्तुहरू यसैमा केन्द्रित छन्, छलफल बहसहरू पनि छन्, तपाईँ पनि देशका विभिन्न जिल्लामा पनि पुग्नुभयो। यो घटना पछाडिको सिनारियो चाहिँ खास गरी नेपाली नागरिकहरूमा के पर्यो? किनभनेदेखि हामीले त अब स्थिर शान्ति र समृद्धिको कुरा अगाडि बढाएका थियौँ, तर यो इभेन्टले चाहिँ के सङ्केत गर्यो? हो, एकदमै भन्नुहुन्छ भने पुस पाँच यता मुलुक असाध्यै गम्भीर राजनीतिक सङ्कटमा फसेको छ भन्न सकिन्छ। किनभने जुन ढङ्गले प्रधानमन्त्री केपी ओलीले र राष्ट्रपति विद्यादेवी भण्डारीको संयुक्त जुन कदम, यो प्रतिनिधि सभा विघटन गर्ने कदम जुन देखा पर्यो, यसले हामीले हिजो ठुलो सङ्घर्ष र बलिदानीले ल्याएको संविधान, लोकतन्त्र र त्यसले दिएका उपलब्धिहरू सबै धरापमा परे, सङ्कटमा परे भन्ने विश्लेषण आम रूपमा छ र त्यसले यो देशको राजनीतिक सङ्कट त निम्त्यायो, साथसाथै संस्थाहरूको लोकतान्त्रिककरणमा हामी कति कमजोर रहेछौँ, हाम्रो लोकतन्त्र कति कमजोर रहेछ, हामीले संविधानमा जनताका प्रतिनिधि लेखिएको संविधान, इतिहासमा पहिलोपटक हामी आफ्नो संविधान आफै लेख्यौँ, यद्यपि त्यो संविधानमा धेरै चिजहरू अपूर्ण छन्, पूर्ण छैन भनेर एउटा त्यसको बहस पनि भइरहेकै छ। त अपूर्णता भइकन पनि त्यो एउटा ऐतिहासिक कदम थियो, किनकि संविधान सभाले संविधान निर्माण गरेको थियो र त्यो जारी गर्ने बेलादेखि नै यो स्थितिको, आजको जुन अवस्था छ, यो अवस्थाको पूर्व सङ्केत चाहिँ देखा परेको थियो। किनभने संविधान जारी गर्दाखेरि हामीले सबैलाई, जुन त्यो बेला जारी गर्ने बेलामा आदिवासी, जनजाति, मधेसी, थारू, सबका सब चाहिँ सडक सङ्घर्षमा हाम्रा अधिकारहरू पुगेनन्, हाम्रा चिजहरू त्यहाँ लेखिएनन्, हाम्रा चाहिँ भावनाहरू त्यो संविधानमा समेट्न सकिएन, त्यो समेट्नु पर्यो, हाम्रा कुरा पनि सुन भनेर उनीहरूले त्यो आन्दोलित भइरहँदाखेरि एउटा प्राविधिक बहुमतको दुहाई दिँदै संविधान जारी गरियो र सैनिक परिचालन गरेर संविधान जारी गरियो र जारी गरिसकेपछि सबैलाई चाहिँ दीपावली गर्नको लागि उर्दी जारी गरिएको, सरकारले उर्दी जारी गर्यो। त यस्तो अवस्थाबाट ऐतिहासिक संविधान जारी गरिनु नै समस्याको त्यो एउटा बीजारोपण थियो भन्ने कुरा आज पुष्टि भयो। त आज आइसकेपछि त के भयो भन्दाखेरि त्यो संविधान र त्यसले दिएको उपलब्धि र त्यो लोकतन्त्रका आधारभूत मूल्य मान्यतामाथि नै प्रहार हुने गरी जुन यो संसद विघटन गर्ने कदम चालियो, यसले चाहिँ राजनीतिक जटिलतातर्फ मुलो अग्रसर भयो भन्ने प्रश्न छ। र प्रधानमन्त्रीको समूह बाहेक उहाँको दल पनि अब औपचारिक रूपमा त्यो विभाजनतर्फ गइसकेको छ, त उहाँको समूह बाहेक सबका सब अहिले हामी सडकमा छौँ, आम नागरिक सडकमा छन्, प्रमुख प्रतिपक्षी दलहरू सडकमा छन् र जो यो लोकतन्त्र, लोकतान्त्रिक पद्धति, लोकतान्त्रिककरणको पक्षमा अभिमत प्रकट गरिरहेका थिए, ती सबै नागरिक समूहहरू अहिले सडकमा छन्। त्यसको मतलब के हो त भन्दा समस्या बहुआयामिक बन्दैछ, यो समस्या समाधान गर्नको लागि अब कि त प्रधानमन्त्रीले त्यसलाई महसुस गरेर कदम सच्याउनेतर्फ जानु पर्यो, सहज प्रक्रियाबाट अब अलिकति अदालतमा पनि पुगेको छ, अदालतको पनि केही निर्णय आउला के आउला, सम्भवत अदालतले पनि यो मसिन गरी हेरेको होला यो सडक सबैको अवस्था पनि। त्यो भएन भने त प्रकारान्तरले फेरि त्यो लोकतन्त्रको लागि, त्यो हाम्रो स्वतन्त्रताको लागि त फेरि पनि नागरिकले अर्को मत दिने ठाउँ छ, त्यो मत दिने ठाउँ भनेको
मत दुई प्रकारका हुन्छन्, एउटा ब्यालेट बक्समा दिने मत, अर्को भनेको सडकमा उभिएर खुट्टाले दिने मत। त्यो खुट्टाले फेरि एकचोटि भोट हाल्नुपर्ने स्थिति देखा परिरहेको छ। अब जस्तो हिजो जुन ढङ्गले कमिटमेन्ट गरियो, हुन त संविधान जारी गरिराखेको अवस्था यहाँले अघि भनि पनि हाल्नुभयो होइन, फेरि पनि बहुसङ्ख्यक राजनीतिक दलहरू, बहुमत राजनीतिक दलहरू, झन्डै दुई तिहाई राजनीतिक दलहरूले स्वीकारेका कारणले बाध्य भएर जो असन्तुष्ट थिए उनीहरूले पनि ठिकै छन् त भन्ने ढङ्गले असहमतिका बावजुद पनि त्यसलाई स्वीकारेर आए। तर यो जुन घटना घट्यो त्यति बेलै हामी चुकेका रहेछौँ, अथवा यो हाम्रो शासन प्रणालीको संरचनामै यस्ता घटनाहरू भइरहन्छन्, हो एकदम गम्भीर कुरा हो यहाँनिर चाहिँ। किनभने यो संविधानलाई अहिले पनि कतिपय मान्छेहरूले तर्क गर्छन्, तर्कका लागि तर्क गर्छन्, ओहो त्यो एक हिसाबले कुतर्क हो। के भन्छन् भने विगतमा पनि त्यस्तो भएको थियो नि, संसद प्रतिनिधि सभा विघटन विगतमा पनि भएका थिए, संसद विघटन विगतमा पनि भयो। यो त संसदीय अभ्यासमा यो त हुन्छ नि, प्रधानमन्त्रीसँग त्यो किसिमको विशेषाधिकार छ त भनेर तर्क गर्छ नि, यो कुतर्क हो। किनभने हामीले गएको यो अहिले 72 सालमा जारी भएको संविधानले त हिजोको अभ्यासलाई नै निरन्तरता दिने संविधान त यो होइन नि त। यो संविधानलाई त उहाँहरूले भनेको होइन, यी सबै कुराहरू, यो अविश्वासको प्रस्तावका कुरादेखि लिएर 2 वर्षसम्म केही चलाउन नपाइने सरकारलाई, त्यस पछाडि संसद विघटन गर्ने प्रधानमन्त्रीको विशेषाधिकारलाई हामीले हटायौँ, यस मानेमा यो त सुधारिएको, यो त उन्नत छ, विश्वकै यो चाहिँ राम्रो असल संविधान हामीले बनाएका छौँ, यी पुराना कुराहरूलाई हामीले छोड्यौँ भनेर उहाँहरूले नै भाषण गर्नुभएको होइन, उहाँहरूले नै भन्नुभएको होइन। तर त्यो आखिर के रहेछ त भन्दाखेरि यी भन्ने कुरा नै रहेछ नि त। यी त साँच्चिकै जब यो परिवर्तन पछिको संविधान जारी भइसकेपछि त्यो संविधानले परिकल्पना गरेको राज्य व्यवस्था, त्यो अनुसारको राज्यको पुनर्संरचनाको दिशातर्फ त न त सरकार गयो, न त राज्यको कुनै निकाय गयो, त यो जाँदै गएन नि। त्यस कारणले हामीले 2072-63 र त्यसको पृष्ठभूमिमा भएको जनयुद्ध र त्यो जनआन्दोलन, मधेस आन्दोलन, अरू विभिन्न समूहहरूको जातीय पहिचानका आन्दोलनहरू, दलित आन्दोलन, महिला मुक्तिका आन्दोलनहरू, यी सबै आन्दोलन राजनीतिक सङ्घर्षको उपलब्धिको रूपमा हामीले जब संविधानलाई ठान्यौँ भने त्यस पछाडि राज्य चल्ने कसरी हो त? हिजोकै मिसिनरीको निरन्तरता, हिजोकै राज्य संयन्त्रको निरन्तरता, हिजोकै शैली संस्कारको निरन्तरतामा यो यो उपलब्धि अटाउन सक्थ्यो, यसले चाहिँ परिवर्तनतर्फ परिलक्षित गर्न सक्थ्यो, सक्ने थिएन। त त्यहाँनिर चाहिँ संविधानपछि बनेको सरकार, त्यसमाथि पनि दुई तिहाई बहुमत, हेर्नुहोस् त इतिहासमा सबैभन्दा शक्तिशाली जनमतको हिसाबमा पनि सम्पूर्ण रूपमा यति राम्रो वातावरण भएको, यति सहज वातावरण पाएको सरकारले आफ्नै कारणले, अरू कारणले होइन, आफ्नै कारण, आफ्नै दलभित्रको झगडाको कारण, कुर्सीको झगडाको कारणले सार्वभौम भनेको संसदलाई एकाएक कुनै संसदीय प्रक्रियामा जानु छैन, संसदमा त्यसका अविश्वासको प्रस्तावहरू होलान्, सरकारले प्रधानमन्त्रीले आफ्नो अभिमत प्रकट गर्ने ठाउँ, म सही छु, म लोकप्रिय छु भनेर प्रकट गर्ने ठाउँ, परीक्षित गर्ने ठाउँ त संसद थियो, त्यहाँ जान पनि डराएर एकाएक चाहिँ हठात रूपमा यसरी लहरी शैलीमा चाहिँ जुन विघटन गरियो, त्यो विघटन गर्ने अवस्था त्यो पार्टीको आन्तरिक कारणले जुन देखा पर्यो, त यसले चाहिँ के देखिन्छ भन्दाखेरि नेपालमा राजनीतिक पार्टीहरू र नेतृत्व, राजनीतिक नेतृत्व लोकतन्त्रको आधारभूत मूल्य मान्यता प्रति नै प्रतिबद्ध छैन, निष्ठा छैन, आस्था छैन, विश्वास छैन। त जब आस्था, विश्वास र निष्ठा हुँदैन तब लोकतन्त्र कसरी बलियो हुन्छ, लोकतान्त्रिक पद्धति कसरी संस्थागतीकरण हुन्छ, त्यो हुन सकेन। यो नेपालको दुर्भाग्य, किनभने हिजोको परिस्थिति यस्तै यस्तै भएको कारणले विभिन्न युद्ध भए, सङ्घर्ष भए, राजनीतिक सङ्घर्षहरू भए गरिए, अब त्यो सकियो है, अब नागरिकका समस्या समाधान गर्नेतर्फ राजनीति परिलक्षित हुनुपर्छ, अब आम मान्छेको दैनिकी बदलिने, आम मान्छेको अवस्था फेरिने दिशातर्फ राजनीति परिलक्षित हुनुपर्छ, त्यो राजनीतिक एजेन्डा बन्नुपर्छ भनेर पैरवी गरिरहेका छौँ हामी। त के भइदियो स्थिति भन्दा फेरि पनि त्यो राजनीतिक सङ्घर्षतर्फ फेरि हेलिनुपर्ने, पुरानै बाटो फेरि जानुपर्ने परिस्थितिको सिर्जना गरियो, यो दुर्भाग्य हो। अब जस्तो यहाँ त जस्तो पोखरीभित्र चाहिँ फोहोर छ भने त्यहीँ पसेर त्यसलाई फोहोर निकाल्ने हो, सफा गर्ने हो भन्ने मान्छे होइन, त्यसका लागि चाहिँ
राजनीति में चाहिँ राजनीति को शुद्धिकरण का लागि चाहिँ युवाहरु शिक्षित वर्ग चाहिँ जो पढे लेखा युका युवाहरु छन् जोले पोलिटिक्स लाई चाहिँ डोटी गेम पनि भन्छन् कतिपयले तिनीहरु त्यो होइन पोलिटिक्स सुधार्न चाहिँ आऊ भन्ने मान्छे पनि हो हैन एस्ता इभेंटले पोलिटिक्स में बिस्तारै आउन खोजेका युवाहरुलाई चाहिँ के खालको सन्देश दिन्छ एकदम यो गम्भीर छ यो प्रश्न गम्भीर प्रश्न गर्नुभयो अब यसमा चाहिँ जुन नैराश्यता राजनीति प्रति आम मान्छे जब निराश हुन्छन् नि विकल्पविहीन हुन्छन् नि तब फेरि पुरानो यो प्रतिगामी राजनीति हावी हुने खतरा रहन्छ त अहिले भइरहेको यो दलीय गतिविधिहरु नेतृत्वलेको यो अक्षमताको कारणले जुन देखा परेको छ यसबाट नयाँ पुस्ता चाहिँ राजनीति प्रति निरपेक्ष भइदिने खतरा देखा परेको छ त यस्तो भइदियो भने चाहिँ यो दुर्भाग्यपूर्ण हुन्छ किनभने भ्याकुम क्रिएट हुन्छ पोलिटिक्समा त्यहाँ जब नयाँ पुस्ता राजनीति प्रति आकर्षित हुँदैनन् भने त्यहाँ भ्याकुम क्रिएट भयो त्यो भ्याकुमले चाहिँ के गर्छ भन्दा प्रतिगामी अथवा पुरानै लयमा राजनीति फर्काउन चाहनेहरूको बाहुल्यता हुन्छ र तिनीहरू अग्रस पंक्तिमा देखा पर्न सक्छन् यो खतरा छ अहिलेको भन्नुहुन्छ भने हामीले किनभने 10 वर्ष परिवर्तन भइसकेपछि संविधान निर्माणको प्रक्रियामा हिलिएको पनि 15 वर्ष भइसक्यो त 15 वर्षको अवधि भनेको त सानो अवधि होइन ठुलो लामो समय हो यो त यो अवधिमा जुन ढङ्गको संस्कार र संस्कृतिको विकास हुनुपर्थ्यो नि जनताको दैनिकी बदलिनेतर्फ चाहिँ राजनीति राजनीतिक गतिविधिहरू परिलक्षित हुनुपर्थ्यो नि त्यो नभएको कारण चाहिँ अब राजनीतिले विश्वास गुमाउँदै गएको हो कि भन्ने त्यो संशय उत्पन्न भएको छ तर पनि फेरि के हो त भन्दाखेरि त्यही बीचबाट हामीले सुन्दर सपनाको निर्माण गर्नुपर्छ त्यसको लागि नयाँ पुस्ताले गन्तव्य त बदलिएको हो नै हो राजनीतिक गन्तव्य बदलिएको हो नै हो त्यो बदलिएको गन्तव्यमा पुर्याउने कार्यभार पनि नयाँ पुस्ताले नै गर्छ किनकि एउटै व्यक्तिबाट हरेक चिजको अपेक्षा गर्न सकिँदैन हरेक व्यक्तिका सीमितताहरू हुन्छन् त्यो सीमिततालाई ध्यान दिएर एउटा चरणमा एउटा क्रान्ति गर्ने हो एउटा मान्छेले एकपटक मात्रै क्रान्ति गर्छ त्यसले पटक पटक बदलिएका मुद्दाहरू बोकेर हिँड्न सक्दैन त्यसलाई फेरि अर्कोले पालो लिएर अर्कोले साथ दिनुपर्छ अर्कोले त्यो कार्यभार चाहिँ अर्को पुस्ताले बोकेर अगाडि बढ्नुपर्छ त्यस कारणले नयाँ पुस्ता अझै पनि आशावादी भएर परिवर्तनको लागि समाज रूपान्तरणको लागि र मान्छेको अवस्था फेर्ने आन्दोलनमा चाहिँ सहभागी हुनुपर्ने आवश्यकता छ अब तपाईँ त अलिकति अर्थ राजनीतिमा पनि राम्रै दखल राख्नुहुन्छ त्यतातिर अध्ययन पनि गर्नुहुन्छ नेपालका जति पनि पोलिटिकल पार्टीहरू छन् यिनीहरूको अर्थ राजनीतिको कुरा हेर्दाखेरि त उदेक लाग्दो छ हो एकदम 20 वर्षदेखि एउटै मान्छे उही मान्छे उनै मान्छेहरू नेतृत्वमा छन् उनै मान्छेले शासन गरिरहेका छन् उनीहरूको खर्च व्यवस्थापनको कुनै पारदर्शिता छैन अहिले हामीले देखिरहेका छौँ ठुला ठुला सभाहरू भइरहेका छन् त्यहाँ लाखौँ करोडौँ पैसा खर्च भइरहेको छ त्यो कहाँबाट आउँछ अनि कहाँ खर्च हुन्छ कसरी त्यो सङ्कलन हुन्छ केही पारदर्शिता पनि छैन राज्यशक्ति राज्यको स्रोत साधनको चरम दुरुपयोग यस्तै बेलामा हुन्छ भनेदेखि नेपालको अर्थ राजनीति चाहिँ सत्ताको त्यो फेरिमा जसरी निमोटिएको छ यसले हामीलाई सरकारले भन्ने गरेको अथवा राजनीतिक दलहरूले भन्ने गरेको त्यो सुनौलो नेपाल अथवा समृद्धि सहितको नेपाल कसरी बन्छ हो यो बडा ताज्जुबको विषय छ के यसो तपाईँले 7 साल यता अगाडिको कुरा छोडौँ 7 साल यताको आधुनिक नेपालको राजनीतिक इतिहास तपाईँले पल्टाउनु भयो भने अलिक मसिनो गरी तपाईँले निहाल्नुभयो भने आजको स्थितिसम्म 7 सालदेखि आजको अवस्थासम्म राजनीतिक पार्टीहरूले जे गरे त्यो नारा केन्द्रित काम गरेछन् त आजसम्मको राजनीति चाहिँ के मुखी भयो नारामुखी भयो त्यसले नारा दिन्छ त्यो नाराले आम मान्छेलाई सम्मोहित बनाउँछ अनि त्यो सम्मोहन राजनीतिको केन्द्र त्यो केन्द्रीय तत्त्व हुँदो रहेछ र त्यो सम्मोहन सिर्जना गर्नको लागि जे पनि भन्नुपर्ने सपनाहरू देखाउनु पर्ने यस्तो सपना कि आकाशको जुनलाई सुन बनाएर धरतीमा झारिदिन्छु भन्नुपर्छ न त त्यो कहिल्यै सुन बन्नेवाला थियो न त धरतीमै झर्नेवाला थियो त यसो भनेर सम्मोहनको सिर्जना गर्ने त्यो सम्मोहनबाट राजनीति चलाउने यो अभ्यासबाट नेपालको राजनीति गुज्रिएछ र
आम मान्छेको दैनिकी बदल्नको लागि एउटा व्यक्तिको अवस्था फेर्नको लागि त यी कुराहरू त गौण हुन् त हो चाहिँ के त भन्दा आर्थिक कुरा हो नि त अर्थतन्त्र एउटा व्यक्तिको निजी जीवन उसको व्यक्तिको अर्थतन्त्र कसरी चलेको छ उसले आम्दानी कहाँबाट सिर्जना गरेको छ देखिने त्यो दृश्य आम्दानी हुन पऱ्यो फेरि त अदृश्य होइन दृश्य आम्दानी उसले काम गरेर प्राप्त गर्ने उसको आम्दानीको स्रोत यो बढाउनेतर्फ कहिले लक्षित भएन त यसको लागि के गर्नु पर्थ्यो भन्दा बृहत् आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रम चाहिन्थ्यो त यो चिज चाहिँ ल्याकिङ भएछ नेपालको पोलिटिक्समा विगत मैले 7 साल यता हेर्नुहुन्छ भने त्यो सबै पार्टीहरू जो पार्टीहरू सरकारमा गए सत्तामा गए त्यो भित्र पञ्चायत पनि पर्छ त यो रूपान्तरणको अर्थ राजनीतिक रूपान्तरणको कार्यक्रम चाहिँ कसैसँग रहेनछ त्यो नहुनुको परिणाम भनेको यो हो अहिलेको अवस्था हो किनभने त्यो रूपान्तरणको कार्यक्रम हुन्थ्यो भने त्यो कार्यक्रम लागू गर्नतर्फ पार्टीहरू लाग्थे नेतृत्व लाग्थ्यो सरकार लाग्थ्यो तर त्यस्तो भएन जहिले पनि नारामै जिन्दगी बित्यो त हाम्रो 7 दशकको राजनीतिक इतिहास नारामै बित्यो अब त्यो होइन है यो अब यहाँनिर चाहिँ प्रश्न हुनु पऱ्यो अब त्यसै गरी त्यही नारामुखी राजनीति गरेर हुँदैन भनेर भनियो र राजनीतिको गन्तव्य फेरियो आर्थिक प्रगति समृद्धि उन्नति राजनीतिको गन्तव्य हुनुपर्छ त्यसको लागि नयाँ पुस्ता पनि लाग्नुपर्छ राजनीतिक कर्ममा आर्थिक कर्ममा सामाजिक कर्ममा भनेर बहस गर्दै हिँडियो फेरि आज आएर के भइदियो भन्दा प्रकारान्तरले फेरि त्यो नारातिर फर्किनुपर्ने स्थितिको सिर्जना पो गरियो झन् हामी त्यो पछाडि त्यो मानेमा चाहिँ प्रतिगमन हो यो भन्यो त्यस कारणले यो पार्टीले गर्ने त पोलिटिकल पार्टीले नै हो नि त पार्टीले बृहत् आर्थिक सामाजिक रूपान्तरणको राजनीतिक त भयो यद्यपि त्यहाँ अडचनहरू आएका छन् अहिले तर यो पनि समाधान हुन्छ तर मूलभूत रूपमा चाहिँ अर्थ सामाजिक रूपान्तरणको कार्यक्रम प्लान अफ एक्सन चाहिँ भएन त्यो चाहियो त्यसले मात्रै व्यक्तिको जीवनमा परिवर्तन ल्याउँछ यो ल्याकिङ भएको छ यो अब गर्नुपर्ने काम नै यही हो यहीनेरि चाहिँ राजनीतिक गन्तव्य बदलियो भनेको हो त्यस कारणले त्यो सहित रूपान्तरणको कार्यक्रम सहित अबको राजनीति अगाडि बढ्नुपर्छ वैकल्पिक राजनीति यही हो अब जस्तो अहिले पनि हजुर हामीले हुन त अघि यहाँले भन्नुभयो दस्तावेजहरूमा नाराहरूमा नीति कार्यक्रमहरूमा चाहिँ निकै लोकप्रिय नाराहरू हामीले घन्काउँछौँ तर आज पनि हामी डे टु डे रेमिट्यान्स आज यति बढ्यो यति घट्यो भनेर हिसाब गर्दैछौँ कि हाम्रो त खास रियल चाहिने अर्थव्यवस्थाको मेरुदण्ड त त्यता छ अब अर्कोतर्फ चाहिँ हामीसँग विदेशी प्रोजेक्टहरूका विषयमा ल्याउने नल्याउने एमसिसी ल्याऊ होइन लगायतका यस्ता प्रोजेक्टहरू आउने नआउने यिनी कुराहरू पनि एकातिर छँदैछन् भनेदेखि अर्कोतर्फ चाहिँ मान्छेको दैनिक जीवन परिवर्तन गर्ने मान्छेको दैनिक चाहिने लाइफस्टाइलमा परिवर्तन ल्याउनका लागि अघि यहाँले भन्नुभयो नारामा होइन रियलमा त्यो दैनिकी लाइफस्टाइल परिवर्तन गर्नका लागि चाहिँ यिनै राजनीतिक दलबाट सम्भव छ अथवा चाहिँ होइन जबरजस्त चाहिँ त्यहाँ चाहिँ नयाँ पुस्ता अथवा नयाँ युवाहरूले चाहिँ नेतृत्व गर्न जरुरी छ पोलिटिक्स पार्टीहरूका नीति सिद्धान्त हेर्ने भने करिब करिब उस्तै जस्ता लाग्छन् होइन तर उनीहरूले गर्ने काम चाहिँ उस्तै छ हो यहाँनिर अब त्यो पुस्ताले अब सक्दैन त्यो पुस्ताले वर्तमानको भारी बोक्न सक्दैन यसमा हामी क्लियर हुनु पर्यो सबै पार्टीका युवा नेतृत्वले यो बुझ्नुपर्छ कि अब राजनीतिमा साँच्चिकै पुस्तान्तरण अपरिहार्य छ आजको दिनमा यदि त्यो हुन सकेन भने हामी फेरि त्यही गोलचक्रमै हामी घुमिरहने हो त्यस कारणले हिजोको पुस्ताले अघि नै पनि मैले भने नि एउटा व्यक्तिले जिन्दगीमा एउटा क्रान्ति गर्छ एउटा व्यक्तिले दुईवटा क्रान्ति गर्दैन त राजनीतिक क्रान्तिको जुन श्रृङ्खला थियो अघिल्लो पुस्ताले गर्यो नराम्रो काम गरे मैले भन्दिनँ अहिलेका शीर्ष नेताको अनुहार हेर्ने हो भने उनीहरूले पोलिटिक्समा धेरै गरेका चाहिँ छन् हो धेरै गरेका छन् त उहाँहरूले यो नयाँ रूपान्तरणको मार्गतर्फ मात्रै लक्षित हुन नसकेको हो तर आफ्नो कार्यकालमा आफ्नो जीवनमा जे सङ्घर्ष गर्नुपर्ने हिजो भनेको किनभने केही पनि त थिएन नि त संविधान थिएन संविधानमा नागरिक हक अधिकारका मुद्दा
लेखिएका थिएनन्, लेखाङ्कन भएको भएको थिएन। प्रतिनिधिले लेख्नु त नलेख्दासम्म लेख्नु महत्त्वपूर्ण काम हुन्छ, त्यो लेख्नु ऐतिहासिक कार्यभार हुन्छ, त्यसको लागि सङ्घर्ष गर्नुपर्छ, जुन अघिल्लो पुस्ताले सम्पन्न गर्यो खोर्यो। यद्यपि त्यहाँ कमी कमजोरी भए, अपूर्णता भयो, सर्वस्वीकार्य भएन, यी यो छँदैछ यो कुराहरू। फेरि यो त हामीले गतिशील दस्तावेज ठान्छौँ भने समयक्रमसँगै नयाँ नयाँ आन्दोलनले नयाँ नयाँ मुद्दाहरू सृजना गर्छ, समाजले पनि त्यसलाई स्वीकृत गर्दै जान्छ र त्यो लेखाङ्कन हुँदै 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 जान्छन्। यो त नियमित प्रक्रिया हो। आधारभूत रूपमा उहाँहरूको कार्यकालमा, उहाँहरूको नेतृत्वमा, उहाँहरूको जीवनकालमा जे भएको छ त्यो ठिक छ। त्यो राजनीतिक परिवर्तनको लागि उहाँहरूको योगदान उच्च छ, अमूल्य छ, यसमा बहस गर्नै परेन। तर यस पछाडि जुन राजनीतिक रूपान्तरण पछिको आर्थिक क्रान्ति, आर्थिक रूपान्तरण, विकास, समृद्धि र प्रगतिको दिशातर्फको राजनीतिको लगाम हो, त्यो लगाम चाहिँ उहाँहरूले बोक्न सक्नुहुन्न, उहाँहरूले धान्न सक्नुहुन्न भन्ने कुरामा नै क्लियरिटी नभएको कारणले यो समस्या आयो। त हुनुपर्छ के भन्दा उहाँहरूले पनि एउटा कतिपटक प्रधानमन्त्री हुनुपर्छ हाम्रा नेताहरूले जीवनमा कतिपटक प्रधानमन्त्री हुने, उसको अन्तर्निहित रियल क्षमता प्रस्तुत गर्न कतिपटक एउटा व्यक्तिले जीवनमा कति वर्षमा चाहिँ काम गर्छ क्या? 5 वर्ष, 10 वर्ष, 20 वर्ष त हेर्नुहुन्छ भने हाम्रा नेतृत्वहरू सबैको, अलमोस्ट सबै पार्टीको एउटै अवस्था छ। त उहाँहरूको के छ भने हाम्रो उमेर बराबर त उहाँहरूले राजनीति गरिसक्नु भएको छ, एकदम 30-40 वर्ष राजनीति गरिसक्नुभयो भने 30-40 वर्षमा जे दिनुभयो दिइसक्नुभयो नि। अब पनि फेरि अब अन्यथा नहोस् आज होइन भोलिलाई होइन 10 वर्ष फलानुलाई के भनेको के त्यो होइन। जबकि मेरो उमेर बराबर उहाँहरूले हामीलाई शासन गरिसक्नु भएको छ, फेरि पनि हामी त्यही मान्छेबाट अपेक्षा गर्छौँ भने त्यो हाम्रो मूर्खै हो। त्यहाँभन्दा मूर्खै अरू के हुन्छ? तर तपाईँले भने जस्तो नयाँ पुस्ताले पनि सशक्त ढङ्गले विश्वास आर्जन गर्न सकेन, नयाँ विचार, नयाँ नेतृत्व भनेर आए, कतिपय नयाँ पार्टीहरू पनि खोलिए होइन, तर पनि त्यो आकर्षण अथवा त्यो विश्वास फेरि जित्न सकेका छैन। ठिक हो यो अब हो, यहाँनिर चाहिँ त्यो प्रश्न मैप्रति अथवा मेरो पुस्ताप्रति नै त्यो प्रश्न म आफैले आफैलाई पनि गर्नु पनि प्रश्न हो यो। त मैले के गरेँ त अथवा मेरो पुस्ताले के गर्यो? यो 10 वर्षपछि हाम्रो झन् तत्काल रूपमा यो प्रश्न चाहिँ हामी प्रति परिलक्षित हुनेवाला छ। त अब के हो त भन्दा युवा पुस्ताले माग्ने, अहिलेसम्म युवा पुस्ताले मागिरहेको देखिन्छ। हरेक पार्टीको तपाईँ आन्तरिक त्यहाँ त्यो चाहिँ सङ्घर्षको दौरान अब आन्तरिक गतिविधिमा यसो तपाईँ निहाल्नुभयो भने नेतृत्वसँग मागिरहेको छ, पद मागेको छ, प्रतिष्ठा मागेको छ, सम्मान मागेको छ, है उसको चाहिँ नि कार्य कामको उसको पद मागेको यो सबै मागिराखेको छ। तर युवा पुस्ता आफै पनि वैकल्पिक बनिरहेको छैन, युवाले विकल्प दिन सकेको छैन। समग्र अघि नै मैले भनेको कुरामा अर्थ राजनीतिक रूपान्तरणको लागि समग्र युवाले प्लान दिएको खोइ, त्यो प्रस्तुत गरेको खोइ। जब त्यो प्रस्तुत हुन्छ भने न पो त्यसमाथि टिप्पणी हुन्छ, समाजले सोसाइटीले त्यसलाई ग्रहण गर्ने नगर्ने अथवा विश्वास गर्ने नगर्ने यस पछाडि आउँछ नि। त अहिलेसम्म त्यो युवा पुस्ताले पनि त्यो किसिमको योजना यो प्लान चाहिँ यो अर्थ राजनीतिक रूपान्तरणको कार्यदिशामा प्रष्ट भिजन दिन सकेको छैन। त्यो नसकेको कारणले मान्छेले अपेक्षा कहाँबाट गर्ने त? जब नयाँ पुस्ता भनिएको पुस्ताले नै त्यसमा काम गर्न सकेको छैन, सबै सतहमै रमाइरहेका छन् भने विश्वास के को आधारमा गर्ने त? यो चाहिँ टटकारो गम्भीर प्रश्न हो। यो सबै पार्टीभित्र रहेका युवा नेतृत्वले मनन गर्नुपर्ने, मागेर होइन कि अब अघिल्लो पुस्तासँग पद मागेर राजनीति गर्ने होइन, अब यो बृहत् अर्थ सामाजिक रूपान्तरणको कार्यक्रम पेस गर्ने, आफैले त्यो ड्राफ्ट गर्ने, पेस गर्ने र त्यसमाथि नयाँ राजनीतिको जग बसाउने यो काममा चाहिँ लाग्नुपर्छ। अब लाग्नुपर्छ त यो ढिला भइसकेको छ। तर नि एउटा कुरा अब अन्त्यमा हजुर, अहिलेका जति पनि दलका शीर्ष नेताहरू छन्, चाहे केपी शर्मा ओली अथवा प्रचण्ड माधव नेपाल अथवा शेरबहादुर रामचन्द्र अथवा यतातिर डाक्टर भट्टराई, उपेन्द्र महन्तहरू होइन, उहाँहरूका दलभित्रका युवा पुस्ता जसलाई हामीले चाहिँ अब दोस्रो पुस्ताका युवाहरूले नेतृत्व गर भनेर भन्छौँ होइन, अहिले त्यो आवाज उठिरहेको छ, त्यहाँका दोस्रो पुस्ताका नेताहरू नै त्यही पहिलो पुस्तालाई पूजा गरिरहेका छन्। हो,
त्यहाँ भित्रको आन्तरिक लोकतन्त्र अत्यन्तै कमजोर छ भनेदेखि कसरी रूपान्तरण हुन सक्छ? हो, यही अहम प्रश्न हो। दलले लोकतन्त्र देशमा लोकतन्त्र बस्नको लागि, लोकतन्त्र फङ्सनमा आउनको लागि दलभित्रको लोकतान्त्रिकरण अपरिहार्य सवाल हो। त यो दलभित्रको लोकतान्त्रिकरणमा दलहरू यति कमजोर भएका छन्, एउटा नेताको अब मनोगत परिस्थिति धारणाबाट पार्टी चल्छ भने त्यहाँ लोकतन्त्र सुदृढ हुन सक्दैन। यो सबै दलमा, यो सबै दलमा यो प्रश्न छ। र यो बिस्तारै फेरि एउटा अर्को कस्तो रहेछ भने लोकतान्त्रिकरणको इतिहास पनि हेर्नुपर्ने हुँदो रहेछ। त नेपालको लोकतान्त्रिकरणको इतिहास एकदम कान्छो इतिहास पनि हो, यदि यसले धेरै समय गुजारेको अवस्था पनि होइन। पटक पटक लोकतन्त्रले अन्डर खाने, पटक पटक चाहिँ एउटा व्यक्तिको सनकको भरमा चाहिँ लोकतन्त्र लोकतान्त्रिक प्रक्रिया चाहिँ अवरुद्ध हुने स्थितिबाट हामी आइरहेका छौँ। अहिले पनि त्यही भएको छ। प्रधानमन्त्रीलाई लाग्यो विघटन गरिदिनु भयो, अनि प्रधानमन्त्री एउटा व्यक्तिले चुनाव दिने, चुनाव भन्ने कसैले दिने कुरा हो? मलाई ताजा जनादेश चाहियो, यो बहुमतले पुगेन, अझ बढी मलाई काम गर्न दिएन, अझ बढी बहुमत चाहियो अरे, यस्ता बेकारका कुरा गरेर यत्रो लोकतन्त्रमाथि कुठाराघात गर्न मिल्छ, पाइन्छ? र त्यो स्थितिले गर्दा लोकतन्त्रको संस्थागत विकास हुन सकेन र यसमा पार्टीको आन्तरिक लोकतान्त्रिकरणको प्रक्रिया पनि यो सँगसँगै जानुपर्छ र त्यो एउटा सवाल अहम छ। र यसतर्फ सबै पार्टीले, पार्टी कमिटीहरूले चाहिँ यसलाई बलियो बनाउनेतर्फ सोच्नुपर्छ। त्यसो गरिएन भने लोकतान्त्रिकरणको प्रक्रिया धेरै पछाडि धकेलिन्छ। त्यो धकेलिनु भनेको हामी पछाडि धकेलिनु हो, हाम्रो समय धकेलिनु हो। जसरी 3 वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले यो नेतृत्व गरेको सरकारले 3 वर्ष पुरा गरेको छ, यो 3 वर्ष दुखान्त 3 वर्ष भयो, खेर गएको 3 वर्ष हो। यस्तै गर्ने हो भने लोकतन्त्रका धेरै वर्षहरू खेर जान सक्छन्। अब खेर जान दिनुहुन्न, हामीसँग समय त थोरै छ, हामी दिनदिनै समय बितिरहेको छ। त्यस कारणले यसलाई चाहिँ लोकतान्त्रिक प्रक्रियालाई मजबुत बनाउने, बलियो बनाउने, त्यो बलियो बनाउनको लागि चाहिँ नेतृत्वले त्यसप्रति विश्वास सिर्जना गर्नु पऱ्यो, आस्था हुनु पऱ्यो, निष्ठा हुनु पऱ्यो र भरोसा हुनु पऱ्यो। त यो भयो भने बल्ल हामी सही दिशातर्फ जान सक्छौँ, भएन भने फेरि पनि समस्यामा फस्छौँ। हस्, अब अहिले एउटा जबरजस्त बहस पनि सुरु भएको छ हस्तान्तरणको कुरा। यो यसै गरी एउटा उत्कर्षमा पुग्यो भने त्यसले एउटा रिजल्ट पनि ल्याउला। यो एउटा बहसको सुरुवात जसरी भएको छ, यसले सफलता मिलोस्, यहाँहरू जस्ता जो युवा अभियन्ताहरू हुनुहुन्छ यहाँहरूले त्यतातर्फ लभिङ गर्दै जाने र छलफल गर्दै जाने हो भने भोलि त्यो अवस्था सिर्जना हुन सक्छ। यो एउटा सारमा हामीले यो कुराकानी गऱ्यौँ। यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। हाम्रो साथमा आएर यो समसामयिक विषयमा कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, एकदम धन्यवाद छ यहाँलाई पनि, मलाई बोलाएर केही आफ्नो कुरा राख्ने अवसर दिनुभयो। र अब यो सबभन्दा पहिला संविधान र लोकतन्त्रमाथि भएको प्रहारबाट बचाउनु नै अहिलेको प्रमुख दायित्व हो। यो दायित्व पुरा भएपछि हामी विकास, समृद्धि र प्रगतिको दिशातर्फ हामी लाग्नुपर्छ। र अहिले प्रारम्भिक यो प्राथमिक दायित्वलाई चाहिँ सबैले मनन गरौँ, यति भन्दै म पनि यहाँलाई धन्यवाद दिन्छु। हस्, नमस्कार। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामीले यतिन्जेल कुराकानी गऱ्यौँ कि नेपालमा जुन राजनीतिक घटनाक्रमहरू भइरहेका छन्, यो घटनाक्रम सँगसँगै अबको राजनीतिक निकास अथवा अबको यो राजनीतिक नेतृत्व र यो हस्तान्तरणका सन्दर्भमा कुराकानी गऱ्यौँ। कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।